जुन यो ट्रक छ यसरी ट्रक चाहिँ जलेर पूर्ण रूपमा ध्वस्त भएको छ। एकदमै ट्रकमा चाहिँ पूर्ण रूपमा जलेर क्षति भएको छ। हेर्न सक्नुहुन्छ यो टायरको पार्टहरू चाहिँ यसरी जलेर भित्रको तारहरू चुडिएको अवस्थामा छ। लाइटर चाहिँ एकाएक पड्केर चाहिँ स्काभेटर र 7वटा पालिकाको दमकल ल्याएर चाहिँ करिब 4-5 घण्टापछि राति 10 बजे करिब 10 बजेसम्म मात्रै आगो नियन्त्रणमा आएको थियो। ट्रकमा चाहिँ एक्कासी आगो लाग्दाखेरि चाहिँ त्यसको चाहिँ एकिन तथ्य आगो लाग्नुको कारण के हो यसको विवरण आउन भने बाँकी छ। हेर्न सक्नुहुन्छ यो चाहिँ भित्री पार्ट हो। ट्रकको चाहिँ जलेर पूर्ण रूपमा चाहिँ यो इन्जिन पार्टहरू जलेर ध्वस्त भएको छ भने यता चाहिँ यसमा चाहिँ सम्भवतः सिलिन्डर पनि थियो भन्ने कुराहरू छ। यदि सिलिन्डर समयमै ननिकालिएको भए त्यो चाहिँ झन् एकदमै उग्र रूप पनि एकदमै पड्किन्थ्यो होला। त्यसले पनि पुलमा चाहिँ एक्स्ट्रा केही क्षति हुन्छ। पुलको केही पार्टहरू चाहिँ पार्टहरूमा चाहिँ केही क्षति हुन्थ्यो जस्तो हामीलाई लाग्छ। त्यो चाहिँ सिलिन्डर समयमा नै बाहिर निकाल्न सफल भएको भन्ने कुराहरू पनि छ। लाइटर देख्न सक्नुहुन्छ यसरी चाहिँ लाइटर छरपष्ट अवस्थामा छ। यो चाहिँ स्काभेटर डोजरको सहायताले चाहिँ यसलाई अलि पन्छ्याउने काम चाहिँ गरियो। अहिले पुलमा चाहिँ सफा गरिएको छ। डोजरहरूको माध्यमबाट चाहिँ बालुवा ल्याएर जुन आगो लागिराखेको आगो दन्किराखेको जुन एक्सप्लोसिभ जुन लाइटर थियो त्यो लाइटरमा चाहिँ बालु हाल्दै पानी हाल्दै गरेर करिब 4-5 घण्टामा चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बल लगायत सुरक्षा प्रशासनिक निकायले चाहिँ आगो नियन्त्रणमा लिन चाहिँ सफल भएको थियो। एकदमै पुल यो चिसापानी पुल सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश जोड्ने एकमात्र एसियाकै नमुना पुलमा चाहिँ यसरी आगजनी भएको थियो। चाहिँ पुलको तारहरूमा आगजनी भएर बाहिरको ब्याक प्लास्टिक चाहिँ जलेर पूर्ण रूपमा नष्ट भएको छ भने केही पुलको डाउन बेस पार्टमा पनि त्यसको क्षति भएको भन्ने अनुमान छ। जापानिज प्राविधिक र इन्जिनियरको टोली चाहिँ पुलको जुन अनुगमन गर्न र पुलमा चाहिँ अब गाडी बुढाउन सकिने या के छ अवस्था यो पुलको चाहिँ बारेमा चाहिँ यकिन के छ त्यसको एक्ज्याक्ट फ्याक्ट चाहिँ निकालेर चाहिँ गाडी आउट जावत गर्ने भन्ने कुरा छ। चेक जाँच भएपछि मात्र यसमा चाहिँ सवारी साधनहरू गुड्ने भन्ने कुराहरू छ। अहिले तत्कालको लागि पूर्व पश्चिम राजमार्गको जुन लम्की टिकापुर हुँदै सतीबाट राजापुर बर्दिया हुँदै नेपालगञ्जका लागि वैकल्पिक बाटो अपनाउन हुन सम्पूर्णमा चाहिँ अनुरोध गऱ्यौँ हामीले पनि। हेर्न सक्नुहुन्छ कर्णाली पुलमा छु। यति बेला करिब 500 मिटर लम्बाइ भएको यो कर्णाली पुलमा टाइप केबल स्ट्रेट ब्रिज लेन्थ 500 मिटर भनेको छ। 2050 साल मङ्सिर 28 गते तत्कालीन स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ उद्घाटन भएको यो पुल भने केबल स्ट्रेट पुल जापानिज र अमेरिकन प्रविधिबाट निर्माण भएको पुल हो भने हेर्न सक्नुहुन्छ यो ट्रक चाहिँ पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। यो चाहिँ यता बर्दिया राष्ट्रिय निकुञ्ज पूर्व पश्चिम राजमार्गको जुन यो कैलाली र बर्दिया जिल्ला जोड्ने जुन यो चिसापानीको पुल छ यो पुलमा चाहिँ हिजो मात्रै ट्रकमा चाहिँ लाइटर बोकेर पूर्वदेखि पश्चिमको लागि छुटेको ट्रकमा चाहिँ यसरी आगजनी हुँदाखेरि चाहिँ पुल धराशायी अवस्थामा छ। यतिखेर जीर्ण बनेका छन् केही पार्टहरू। ट्रक चाहिँ पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। यस्तै अपडेटको लागि एनएमबी खबरलाई हेर्नुहोला, फलो गर्नुहोला। हामीले चाहिँ यसको स्पेसल फलोअप रिपोर्टिङको क्रममा यतिखेर चिसापानी कर्णाली नदीमा माथि बनेको यो चाहिँ एसियाकै दोस्रो नमुना पुलमा छौँ। पुलको अवस्था एकदमै जीर्ण भएको छ। धेरै स्थानीय सरकारवाला निकाय दमकलले चाहिँ पानीका ट्याङ्करहरू ल्याएर चाहिँ यो आगो चाहिँ करिब 4-5 घण्टापछि नियन्त्रण ल्याउन सफल भएको थियो। पल पलको खबरको लागि चाहिँ एनएमबी खबरलाई हेर्दै गर्नुहोला। नारायण उपाध्याय छुट्टिन्छु। हार्दिक अभिनन्दन, नमस्कार।